इटहरीमा निर्वाचन लागेको संकेत, चोक चोकमा टाङ्गिएका तथा सवारीमा राखिएका विभिन्न राजनीतिक दलका झण्डाले पनि गरेका छन्। दलहरूका प्रचार अभियान सँगै बजारका चोक, गल्ली र चिया पसलमा समेत निर्वाचन सँगै सम्बन्धित छलफल हुन थालेका छन्। निर्वाचनको प्रचार प्रसारका लागि झण्डा, चुनाव चिन्ह, टी शर्ट, टोपी लगायतका सामग्रीहरू छपाई गर्नेलाई भ्याई नभ्याई हुन थालेको छ। अघि पछि फाटफुट्ट काम पाउने प्रेसले अहिले दैनिक 3-4 हजार थानसम्म प्रचार सामग्री बनाउने काम पाएका छन्। प्रचार सामग्री उत्पादनले प्रेस सञ्चालनको आमदामी पनि ह्वात्तै बढेको छ। प्रेस सञ्चालकले 10 लाखसम्मको कारोबार चुनावको क्रममा गरेका छन्। सानो साइजको झण्डा छपाई 20 रुपियाँदेखि ठुला साइजको झण्डा छापेको 100 रुपियाँसम्म प्रेस सञ्चालकले लिने गरेका छन्। झण्डा छाप्ने काम राम्रैसँग भइरहेछ। पहिलाको चुनाव भन्दा यो पालिको चुनाव अलिक घट लाग्दै भयो हाम्रो लागि चाहिँ। पार्टीका नेताहरूलाई त अलिकति गाह्रै परेको होला, तर मलाई चाहिँ राम्रै भएको छ। हाम्रो जस्तो व्यवसायीलाई टी शर्ट, टोपी लगायतका सामग्रीको पनि साइज अनुसार फरक फरक मूल्य रहेको छ। साइज र गुणस्तर हेरी 100 देखि 500 रुपियाँसम्म उनीहरूले लिने गरेका छन्। सिलाइको काम गर्नेहरूको पनि चुनावले आमदानी बढाएको छ। दलका झण्डा सिलाएर मात्रै यो पेसामा संलग्नले 50-60 हजार रुपियाँ आमदानी गरिरहेका छन्। दलहरूका प्रतिस्पर्धात्मक र भड्किलो प्रचार प्रसारले सामग्री निर्माण र छपाईमा काम गर्नेलाई भने लाभ पुगेको देखिएको छ। सुनसरीमा 2 उपमहानगरपालिका, 4 नगरपालिका र 6 गाउँपालिका रहेका छन्। सुनसरी जिल्लामा 4,21,159 मतदाता रहेका छन्। कृष्ण भट्टराई, सुनसरी।